सुबह 3:30 बजे लो अब हामी यहाँबाट राम्रोसँग जान्छौँ एकदम सेफ राइड है चिलमा बिस्तारै केही हतार नगर ल साथीहरू है म आज 3 बजे उठेको उठ्न चाहिँ तर साह्रै मैले ढिला गरेँ चाबी छ फेरि र अहिले बजे ट्याक्कै लगाएर 3 बजे उठेर 4 बजे म यतातिर आएको थिएँ ट्याक्कै बजे ट्याक्कै 5 बजे सर एक घन्टा हेलो एन्ड नमस्ते साथीहरू के छ खबर सबैजना सन्चै हुनुहुन्छ होला है म पनि सन्चै छु र आफ्टर अ लङ टाइम अब हामी आज राइडमा जान लागिसकेका छौँ फर्स्ट राइड हुनेछ हाम्रो यो अलिकति लङ ट्रिपको होइन यो बाइकमा हन्डा एसपीमा र यसको पर्फर्मेन्स आज रियल पर्फर्मेन्स आज यो राइडमा चेक हुन्छ होइन कतिको कतिको तपाईँको कतिको पर्फर्मेन्स राम्रो हुन्छ होइन कतिको काम गर्छ भन्ने कुरा अब थाहा हुन्छ ट्रिप पनि जेरो बनाइसकेको छु मैले र अहिले अब सागर र म निस्किरहेको छु आज 3-4 दिनको ट्रिपमा होइन र त्यही त 20,000 कलेक्ट गरेपछि कहिले आउँछ राइड भनेर चाहिँ एकदम धेरै ऊ भयो क्युरियोसिटी भयो होइन अब जो जसले हेर्नुहुन्छ नि अब 50-60 जनाले जो जसले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ क्युरियोसिटी भयो क्या कस्तो कहिले जान्छ भनेर ल फाइनल्ली त्यो दिन आएको छ दुई तिन महिना लाग्यो होला हामीलाई सायद केही अब हाम्रो प्लान चाहिँ खास गरी जानुपर्ने थियो अर्कै ठाउँ होइन हामी ओए मासला लोमाङथाङ मुस्ताङको राइड थियो तर के गर्नु बैशाखमा गर्ने प्लान थियो तर केही कारणवश हुन सकेन र ठिक छ केही कारणले हुन सकेन र अहिले हामी नाथान मन्दिर आइपुग्यौँ अनि रक्षा गर्नु होला यो राइडको लागि होइन ओए आज बिहिबार ठाकुर नारायण भगवान्को मन्दिर क्या अनि त्यसपछि त्यही हो हुन सकेन राइडहरू होइन र अनि हल्का फुल्का भयो नि सायद राइड गरौँ भनेर निस्किसकेका छौँ अब हामी अब नारायण एक राउन्ड हानेर दर्शन गरेर हाम्रो गन्तव्यतिर लागिरहेका छौँ र आज हामी कहाँ कहाँ जान्छौँ भन्दाखेरि आजको हाम्रो प्लान भनेको चाहिँ धेरै छैन होइन यहाँदेखि मनाकामना माथि मन्दिरसम्मै होइन बाइकिङ रुटमै जाने हो अनि तपाईँहरूले त्यो सबै डिटेल देखाउनेछु म साथीहरू अब राइडको इन्जोय गर्नु होला मजाले र आज सागर मौसम होइन एज युजल तपाईँलाई थाहा भइसकेको छ र हन्डा SP125 अलरेडी हाम्रो स्टार्ट भएर गइसकेको छ र बिहान बिहान हामी यतिखेर चाहिँ नागढुङ्गाको चेक पोस्ट कटिसक्थ्यो होला सायद तर सार भाइले ढिला गरेर अलाङ टलाङ गरेर सुत्या सुत्या भएछ सार भाइ मैले गएर बोलाएपछि मात्रै उठ्यो अनि त्यहाँ बसेर 1 घन्टा जति त्यहाँ बस्यो र त्यही हो र अहिले निस्किसकेका छौँ र बिहान बिहान चिसी हुँदो रहेछ है र ज्याकेट त लाएर आएको थिएँ तर भित्र मोटो खालको ज्याकेट पनि लाएर आएको थिएँ तर गरिब हुन्छ कि भनेर मैले सागरहरू छोडिदिएँ होइन र त्यसको जुगाडमा मैले यस्तो दामी यो हावाले नआओस् भनेर यस्तो दामी जुगाड लगाएको छु मैले पनि इन्डियनहरूले गरेको देखेर होइन गरेको छु त्यो तपाईँलाई अहिलेपछि हल्का हल्का ब्रेक लिँदाखेरि म तपाईँलाई देखाउनेछु र अहिले बाटोको इन्जोय गर्नु होला है त साथीहरू ल कहाँसम्मको यात्रा दाइ कहाँसम्मको यात्रा हो कता हामी गोर्खा ए साटौँ दा साटौँ साटौँ साथी भाइ साटौँ सर्भिसिङ गर्नुभयो सर्भिसिङ गर्नुभयो माइलेजको लागि चाहिँ ठिक छ माइलेजको लागि चाहिँ ठिक छ मेरो त भर्खर ट्रिपको गरेको छु ए
निन्जा टेक्निक मैले सिकेको यो इन्डियनहरूले खतरा दिमाग लगाइदिन्छ नि त टक्क लाएर यसरी राखेपछि गर्मी पनि भएन होइन हावाले नै हान्दैन बास रेडी टु गो यो चाहिँ तपाईँहरूलाई एउटा ह्याक भयो है त साथीहरू राइड सेफ चस्मा अरे ल त साथीहरू अब हामी हाम्रो विश्रामपछि हाम्रो यात्रातिर हामी अघि बढ्दैछौँ र हामीले हाम्रो यो छोटो विश्राममा चाहिँ के गर्यो भन्दाखेरि मेन कुरा भनेको चाहिँ हामीले जुन चाहिँ यो ब्यागप्याक थियो मैले बोकेको एकदमै हेभी थियो लगभग 10-15 केजी नै थियो भनौँ होइन त्यसलाई चाहिँ हामीले अब पछाडि बाइकमै हामीले अब बाँध्ने निर्णय गऱ्यौँ अब हामीले यहाँ बाँध्दाखेरि चाहिँ अब हामी राइडरलाई पनि सजिलो राइडरलाई भन्दा पनि पछाडि पिरियनलाई चाहिँ एकदमै सजिलो छ र हामी दुवैजनालाई केही हानि नहुने कारणले हामीले बाँधेको छौँ दुवैजनालाई हामी आरामले बस्न मिल्ने गरी बाइकलाई पनि हानि भएन होइन कसैलाई पनि हानि भएन बस्न एकदम कम्फर्ट र यसरी नै अब हामी अघि बढ्दैछौँ रमाइलो गरिदिनु होला भिडियो हेरेर ल साथीहरू है तपाईँले देख्नु सक्नुभयो त्यो केबल कारको लाइन होइन र हामी चाहिँ हाइवेदेखि ठ्याक्क लगाएर राइट साइड लिएर यो झोलुङ्गे पुल हुँदै हामी बासतिर जान्छौँ
र हामी अलिकति कति 100-200 मिटर जति होला है देखि ओरै यता राइट साइड जाने ओह्रालो जस्तो बाटो छ होइन यहाँदेखि अब हामी झुलुङ्गे पुलतिर लाग्दैछौँ अब चाहिँ झुलुङ्गे पुल तर्छौँ साथीहरू होइन तर तल हेऱ्यो भने चाहिँ लास्ट रिगत लाग्छ भन्ने थाहा छ मलाई होइन अलिकति वेमा रिङ्गट लाग्यो भे तल नहेरौँ मैले माथि मात्रै हेरौँ तल हेऱ्यो भने मा रिङ्गट लाग्छ होइन यहाँबाट सल्ल जाउँ धन्न यो हल्लिनेवाला परेन छ यार हल्ल्या भयो त मा यस्तो अनब्यालेन्स हुन्छ कि होइन ल फाइनल्ली क्रस गर्न पाइयो आमामा उडाइदिउँ ल साथीहरू है आजको लागि अफरोडको पनि सुरुवात भइसकेको छ र अब हामी यो केबल कारको मुनतिर भएर जान्छौँ होला होइन देख्दैन कसै न कसैले मैले भिडियो बनाइदिएको हुन्थ्यो होइन अनि टिकटकमा हाल्ने त हुन्थ्यो होइन भाइरल उफ्र उफ्र उफ्रेर उफ्रे उफ्रेर गर न ल मैले लड्छ मलाई बाटो हेर्नु कस्तो छ नि ठ्याक्कै उहीमा बिस्तारै नै हो देख्दैन तिम्रो टाउको देख्दैन र हामी यस्तो सुन्दर गाउँभित्र हामी फिरिसकेका छौँ जहाँ आउनुभयो भने चाहिँ हजुरलाई एकदम गाउँको महसुस दिनेछ यो ठाउँले र हाम्रो यही अप्ठ्यारो उकालो बाटोको के भन्छ अलिक र हाम्रो यही उकालो अप्ठ्यारो बाटोको साथसाथै हाम्रो मनाकामना माइको यात्रा सुरु भइसकेको छ र मेरो चाहिँ अलिकति हावा टाइट नै भइसकेको छ अब हाम्रो राइडरले केही न केही देख्दैन तिमीले कति हार कसले कहाँ हेर्नु हात लाएर पागल बिस्तारी बाइक बनाउने आउनु एकदम तिमी लाथालिङ गरेर नपाउनु पछाडिको ब्रेक क्या पछाडिको ब्रेक ल कसरी देख्नु खुसी तल त मलाई पछाडिको ब्रेक पछाडिको हुन्छ यता तेह्र न चितुवा आउँछ कि यहाँ लामो तिमी पछाडि हल्लै गर्छ नि मलाई अनि लामो बाटै त्यस्तो छ म चाहिँ हल्लिँदैन ओ अहिले चल्छ भाइ एकछिन चल्दै चल्दा न्युटो लगाउँ है कस्तो मुला छ यार बाइक पनि रुक रुक ल पछि छ मासलाई मिल्दैन नि यसले न्युटलमा कस्तो गएको छ हेर मुला छ्या ब्याग नै त ताने होला है अब हामी मासल झन्डै के रेस्ट छ यार त रेस्ट नगरौँ भनेको अलिक मास्तै गरेर खाजा खाएर बसौँ भनेको सिधा बनाउँ अनि अलिक मास्छौँ अनि जाउँ है र देख्न सक्नुहुन्छ रमाइलो आजको यस्तो भइसक्यो हाम्रो भयो अलिक माथि लगौँ न्युट्रलले न्युट्रलमा झर्दिएर के छ भाइ खुट्टा लागेर क्या अब पछाडि ब्रेक हान्नै मिल्दैन क्या यस्तोमा खुट्टाले भोग्दैन खुट्टाले भोग्दैन नि त
होइन कहाँ पुग्छ पुग्दैन नि केबल कार भने 10 मिनट पुगिहाल्छ नि पुगिहाल्छ नि मुजी केडामा केडाहरूले उस्तै पारेर चलाउने भन्दा ल हाम्रो अब स्टप भएको छ ठ्याक्कै लगाएर बाइकलाई रेस्ट दिउँ भनेर होइन बाइकको हालत देख्न सक्नुहुन्छ हामीले एउटा रेनकोट यहाँ बाँधेको छौँ ब्याग कोल्टी भएर यस्तो भइसकेछ र हावा ठिक छ नमजाले ठोकिया छ एक दुई ठाउँमा है र अहिले यहाँसम्मको जर्नी तिमीलाई कस्तो लाग्यो सर भाइ भन्यो एकदमै एडभेन्चरस ओए आमा हामी आएकोबाट यो भर्खर आएको हामी आएकोबाट होइन उहीबाट उही यताबाट हुँदै यताबाट हुँदै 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 यता माथि आएको कुनै बाटो होइन त्यो धेरै ओभर हाइटमा आयो है देख्न सक्नुहुन्छ नजारा यहाँको तपाईँहरूले फाइनल्ली फाइनल्ली आइपुग्यो बल्ल बल्ल यार मेरो थकाइ लाएर म ऊ भइसकेँ पानी चाहिँ खाइहाल्नु पऱ्यो यार ल साथीहरू फाइनल्ली हामी आइपुग्यौँ होइन आइपुग्न चाहिँ तर हालत खराब भइसकेको छ अब हामी मन्दिर गएर आजको भिडियोलाई अन्तिम गर्छौँ होला सब छ हेर्दा एकचोटि यो पार बब्बल आयो तिमी त तिमीले डनै जस्तो देखाएको छ नि त साथीहरू है ल अहिले चाहिँ हामी ठ्याक्क लगाएर मन्दिर जानको लागि एकदम तयार भएर हिँडिरहेको छौँ हालत खराब भइसकेको छ र चार भाइ चाहिँ एकदमै हिरो बनेर हिँडिरहेको छ कता रहेछ नि त कति त यसको त्यो महँगो लायो अति आम्मा महँगो रहेछ भाइ नानी गर नानी त मिलाउँदै 200 त्यही त अरू मात्रै बनाएर केही फाइदा हुँदैन भाइ फाइदा हुँदैन बोकेर जाउँ न ल साथीहरू अब हामीले चाहिँ अब खाजा खाइरहेको छौँ चाउचो अड्डा र जिउ खाइरहेको छु मैले चाहिँ साहबहरूले चाउचो अन्त खाइरहेको छ र अब आजलाई चाहिँ यो भिडियो केही समाप्त हुन्छ अब नेक्स्ट एपिसोडमा भेटिन्छ हाम्रो होइन त्यति दिनको लागि यो भिडियो सेयर गरेर यसो कमेन्ट समेन्ट लाइक साइक सब गरिदिनु पऱ्यो थ्याङ्क यू सो मच फर वाचिङ किप लभिङ किप सपोर्टिङ यता नेपालबाट पिस बाई बाई